भारतबाट प्रश्न घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस। लकडाउन लालगञ्ज बाँके जिल्लाको जमुनाहा नाकातर्फ लाग्छौँ, जहाँ टिभी जर्नलिस्ट कृष्ण खनाल हुनुहुन्छ र नाकामा नेपालीहरू प्रवेश गर्ने क्रम बढेको भनिएको छ। यहाँको अवस्था के छ भन्ने बारे जानकारी लिन्छौँ। कृष्ण, तपाईँ अहिले जमुनाहा नाकामा हुनुभएको खबर मैले प्राप्त गरेको छु, के छ त्यहाँको अवस्था, जानकारी गराउनुहोस्। प्रमोद, जसरी विभिन्न नाकाबाट नेपालीहरू भारततर्फ प्रवेश गर्ने र नेपालतर्फ रहेका भारतीयहरू पनि भारततर्फ लुकीछिपी प्रवेश गर्ने यी समाचारहरू बाहिर आइसकेपछि हिजो मात्रै नरेनापुरबाट, जुन नरेनापुर बाँकेको पूर्वी नाका, यहाँबाट करिब करिब 50 किलोमिटर पूर्व नरेनापुरबाट 333 जनालाई भारतको त्यो सीमाको विभिन्न क्वारेन्टाइनमा रहेकाहरूलाई नेपालतर्फ ल्याएर क्वारेन्टाइनमा राखेको अवस्था हो। र आज फेरि यस क्षेत्रमा रहेका करिब करिब 500 जना मानिसहरूलाई भारततर्फ पठाउने र भारतमा रहेका जुन यो बाँके जिल्लाको छेउछाउका सहरहरूमा जस्तो नानपारा लगायतका ठाउँहरूमा रहेका नेपालीहरूलाई पनि करिब उत्तिकै सङ्ख्यामा, करिब 600 जनाको सङ्ख्यामा उनीहरूलाई पनि नेपालतर्फ ल्याउने भन्ने हामीले जानकारी पाएका छौँ। यो दृश्यमा पनि हामीले देख्न सक्छौँ, यी भारतीयहरू हुन् जो लाइन लागेर बसेका छन्, एउटा सामाजिक दूरी पनि कायम गरे जस्तै गरेका छन्। ठाउँमा केही सेकेन्ड रोक्छु। तपाईँ क्रमशः हिँड्दै अगाडि त्यहाँ मानिसहरू भएको ठाउँमा जान सक्नुहुन्छ। तपाईँ सुरक्षित हुनुहुन्छ भने लाग्छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, जहाँ दृश्यमा हामी मान्छेहरू अलि हेर्न चाहन्छौँ, देखाउन चाहन्छौँ। दृश्यमा देख्न सक्छौँ, यो दृश्यमा देख्न सक्छौँ क्यामेरा अलि जुम गर्नका लागि हुनुहुन्छ। आफ्नो परिचय खुल्ने चाहिँ परिचय पत्र देखाएर यहाँ दर्ता गर्ने ठाउँ चाहिँ यहाँ रहेको छ। दर्ता गर्ने मान्छेले पिपी लगाएर स्वास्थ्य सुरक्षा अपनाएर दर्ता गरिराख्नु भएको छ र दर्ता गरिसकेपछि मात्रै सामाजिक दूरी कायम राखेर उहाँहरूलाई भारततर्फ पठाउने भन्ने यहाँका प्रमुख जिल्ला अधिकारी, यहाँका प्रहरी प्रमुखले हामीलाई जानकारी गराउनु भएको छ। यतापट्टि यो दृश्य देख्न सकिन्छ, यहाँ लामबद्ध रूपमा लागेर प्रतीक्षारत हुनुहुन्छ मानिसहरू। उहाँहरू भारतीय हुनुहुन्छ र भारततर्फ जानको लागि आतुर पनि देख्नुहुन्छ। प्रमोद, कृष्ण, यस्तै प्रक्रिया सीमावर्ती क्षेत्र, भारतको सीमावर्ती क्षेत्रमा जहाँ नेपालीहरू छन् तिनीहरूको पनि चलिरहेको हो, या हामी अथवा नेपालतिर रहेका भारतीयहरूलाई मात्रै भारत पठाउन खोजिएको हो, आदान प्रदान गर्न खोजिएको हो कि एकतर्फी मात्रै? पक्कै पनि आदान प्रदान गर्न खोजिएको मैले अघि पनि जानकारी गराएँ। हामीले अघि भर्खरै मात्रै पनि भारतीय अधिकारीहरू छन्, त्यहाँका समकक्षी पत्रकार साथीहरूसँग पनि केही जानकारी लिएका थियौँ र उनीहरू लगभग तयार भइसकेको र उनीहरूलाई चाहिँ केही समयपछि यता प्रक्रिया पुऱ्याएर उनीहरूको चाहिँ सबै परिचय खुल्ने कागजपत्रहरू, नामहरू चाहिँ दर्ता गरेर लेखेर उनीहरूलाई नेपालतर्फ पठाउने र यता नेपालतर्फ पनि मैले यो हाम्रो क्यामेरालाई यता घुमाउन चाहन्छु। जसरी यो टेन्टहरू चाहिँ बनाइएको छ, यो टेन्टहरूमा चाहिँ ल्याएर उहाँहरूको स्वास्थ्य परीक्षण गरेर मात्रै कुन कुन जिल्लाको कहाँ जाने भन्ने उहाँहरूलाई चाहिँ आफ्नो गन्तव्यतर्फ जानका निम्ति क्वारेन्टाइनमा राख्ने। जस्तो जुन स्थानीय तहको जुन पालिकाका उहाँहरू चाहिँ हुनुहुन्छ, उहाँहरूलाई पालिकाहरूसँग समन्वय गरेर स्थानीय पालिकाको क्वारेन्टाइनमा राख्ने भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। दृश्यमा हामीले यतापट्टि पनि देख्न सक्छौँ, यता यो सडकको पारिपट्टि पनि थुप्रै मानिसहरू, भारतीय नागरिकहरू त्यहाँ लामबद्ध रूपमा चाहिँ बसेको अवस्था छ भने यतापट्टि पनि जुन दृश्यमा देख्न सकिन्छ यो 500 को सङ्ख्यामा भने तापनि करिब करिब 1000 पुग्ने अनुमान गरिएको छ भने भारतीय समकक्षी पत्रकारहरूले हामीलाई दिएको जानकारी अनुसार करिब करिब आज पहिलो लटमा 500 भन्दा बढी नलाने कि भन्ने खालको कुरा पनि बाहिर आइरहेको भन्ने हामीले खबर प्राप्त गरेका छौँ। प्रमोद, अब यो प्रक्रिया बाँके र बाँकेको काउन्टर पार्ट उता भारतको जिल्ला प्रशासन, सम्बन्धित जिल्ला प्रशासन बीचको आपसी सहमतिका आधारमा भइरहेको हो कि नेपाल सरकारको अथवा सङ्घीय सरकारको नीति अन्तर्गत नै भइरहेको हो? बाँके बाहेकका जिल्लामा पनि यही प्रक्रिया चलिरहेको छ कि अहिलेसम्म नेपाल सरकारले नागरिकहरू भेट्याउन चाहिरहेको थिएन र भारत सरकारले पनि आफ्नो नागरिक लान खोजिरहेको थिएन, तर यो प्रक्रिया सुरु भएको छ?
बाँकेको हकमा मात्रै हो कि कृष्ण यो अरू सीमावर्ती जिल्लामा पनि यही प्रक्रिया सुरु भइरहेको छ? जसरी विगतका दिनहरूमा कपिलवस्तु लगायतका चाहिँ पूर्वी जिल्लाका नाकाहरूबाट आवत जावतको बढी प्रेसर आयो भन्ने न्युजहरू बाहिर आइसके पश्चात नेपालगञ्जको पूर्वी नाका नरेनापुरबाट पनि थुप्रै मानिसहरू भित्रिन चाहिरहेका थिए। रातभरि जङ्गलमा बस्ने र उनीहरू राति चाहिँ लुकीछिपी पनि भित्र आउने गरेको त्यहाँका स्थानीय जनताहरूले हामीलाई जानकारी गराएका थिए। त्यसै अनुरूप स्थानीय सरकारले आफ्नो काउन्टर पार्ट अर्थात् पारीपट्टिको स्थानीय सरकारसँग समन्वय गरेर उनीहरूलाई 333 जनालाई ल्याएर स्थानीय क्वारेन्टाइनमा राखेको चाहिँ अवस्था हो भने आज पनि यस नेपालतर्फका अधिकारी र भारततर्फका चाहिँ अधिकारी समकक्ष अधिकारीहरूले समन्वय गरेर यताबाट पठाउनेहरूलाई पनि भारतले आफ्ना ठाउँमा क्वारेन्टाइनमा राख्ने र उताबाट फर्काए जुन नेपालतर्फ चाहिँ भित्राएकाहरूलाई पनि स्वास्थ्य परीक्षण पछि उनीहरूलाई चाहिँ स्थानीय क्वारेन्टाइनमा पठाउने भन्ने हामीले जानकारी पाएका छौँ प्रमोद। जस्तै भारतबाट जो नागरिकलाई नेपाल प्रवेश गराइन्छ बाँकेको हकमा, तिनीहरू बाँकेका मात्रै छैनन्, पक्कै उनीहरूलाई कहाँ सम्बन्धित स्थानीय तहमा पुर्याउने प्रबन्ध कसले गरिदिन्छ? स्थानीय तहको व्यवस्थापनमा सम्बन्धित स्थानीय तहले त गर्लान्, त्यहाँसम्म पुर्याउने प्रक्रियाहरू कतिको सुरक्षित होलान् नहोलान् यसबारे तपाईँले सम्बन्धित अधिकारी मुख्यतः बाँकेको स्थानीय प्रशासनसँग केही बुझ्न भ्याउनु भएको छ? प्रमोद, जसरी यसभन्दा पहिला पनि भारततर्फका सुरक्षाकर्मीले ट्र्याक्टरको ट्रायलमा राखेर रातोरात करिब 182 जना मान्छेहरूलाई ल्याएर 10 गजामा छोडेको थियो। हामीले त्यहाँबाट पनि प्रत्यक्ष प्रसारण मार्फत हाम्रा दर्शकलाई जानकारी गराएका थियौँ। ती मानिसहरूलाई 10 गजामै यस्तै टेन्ट राखेर 10 गजामा क्वारेन्टाइनको व्यवस्था गरेर चाहिँ करिब 19 दिनसम्म राखियो र उनीहरू जुम्लादेखि पूर्व झापासम्मका मानिसहरू थिए र उनीहरूलाई चाहिँ विभिन्न स्थानीय पालिकाहरूसँग समन्वय गरेर यहाँबाट सवारी साधनको व्यवस्था गरेर त्यसरी आफ्ना ठाउँसम्म चाहिँ पठाइएको अवस्था हो। त्यस्तै गरी जसरी भारतबाट चाहिँ आज आउँदैछन् उनीहरूलाई पनि अहिले चाहिँ नजिकै रहेको चाहिँ यहाँ महेन्द्र बहुमुखी क्याम्पस अथवा नजिकै रहेका क्वारेन्टाइनहरूमा चाहिँ आजलाई राख्ने र उहाँहरूको स्थानीय पालिकाहरूसँग समन्वय गरेर लगभग समन्वय भइसकेको र उहाँहरूलाई सवारी साधनको व्यवस्था गरेर आफ्ना गन्तव्यमा पठाउने भन्ने हामीले जानकारी पाएका छौँ। जसरी यसभन्दा पहिला गरिएको थियो त्यसै अनुरूप यसपटक पनि गर्ने भन्ने हामीले यहाँका स्थानीय अधिकारीहरूसँग जानकारी पाएका छौँ। अब भित्र्याउन लागि बाँकेबाट भित्र्याउन लागि सङ्ख्याबारे केही अनुमान गर्न सकिन्छ? कति नेपालीहरू सीमावर्ती क्षेत्रमा छन्, तिनलाई आजै भित्र्याइन्छ अथवा यो प्रक्रिया केही दिन जारी रहन्छ, त्यसबारे केही जानकारी छ? ठ्याक्कै आँकडा उनीहरूले पठाएअनुसार 600 मान्छेको चाहिँ आँकडा उनीहरूले पारीतर्फबाट चाहिँ दिएका छन्। जसरी भारतले हिजो मात्रैबाट रेल सवारी सुरु गरेको छ र रेल सवारी सुरु गरिसकेपछि टाढाबाट चाहिँ आउनेहरूको सङ्ख्या पनि पक्कै पनि बढ्नेछ। किनभने यो अनुमानित मात्रै होइन, यो पक्कै पनि हो। किनभने भारतमा रहेका नेपालीहरूको आँकडा नेपाल सरकारसँग पनि छैन कतिजना नेपाली छन् भन्ने। थुप्रै भारतीय समाचार माध्यमहरूले चाहिँ समाचार सम्प्रेषण गरेको हामीले हेर्छौँ र जस्तो दिल्लीमै करिब चाहिँ 1 लाख नेपाली अलपत्र परेको भनेर भन्ने पनि हामीले समाचारहरू प्राप्त गरिरहेका छौँ। यदि रेल खुल्यो भने, यदि रेल चाहिँ रुपडियासम्म चाहिँ आयो भने यहाँ पक्कै पनि भिड बढ्नेछ र भोलिका दिनहरूमा चाहिँ नेपालीहरू प्रवेश गर्नका निम्ति आतुर हुनेछन्। जसरी हामीले यसभन्दा पहिलेका दृश्यहरूमा पनि देखाइसकेको अवस्था हो। एकदम तछाड मछाड गरी एउटा भनौँ न कुनै खालको चाहिँ परवाह नगरी जसरी अब पश्चिम महाकाली नदी समेत चाहिँ हाम फालेर तरेर नेपाल प्रवेश गरेको पनि अवस्था त्यस्तै यहाँ पनि नहोला भन्न सकिन्न पर्छ। कृष्ण, जसलाई भारततर्फ पठाइँदैछ अथवा जसलाई नेपालतर्फ भित्र्याइँदैछ उनीहरूको स्वास्थ्य परीक्षणको विधि के छ? सामान्य ज्वरो नापेर भित्र्याउने हो अथवा उता पठाउने हो अथवा आरडिटी परीक्षणै गर्ने तयारी छ कि त्यो अनुसारको स्रोत साधन छ कि छैन? यसबारे तपाईँसँग बुझ्न चाहन्छु। हामीले जानकारी पाएअनुसार जति पनि यहाँ चाहिँ आइसकेका छन् यिनी सबै परीक्षण भइसकेका हुन्। यिनीहरूलाई चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण भइसकेका हुन्। त्यसकारण यिनीहरूलाई भारततर्फ पठाइँदैछ भने भारततर्फबाट नेपाल आउनेहरू पनि क्वारेन्टाइनमा बसेकाहरू हुन्। उनीहरू पनि सबैको स्वास्थ्य परीक्षण भइसकेको भन्ने प्रारम्भिक जानकारी हामीले पाएका छौँ। त्यो कुरा त उनीहरू आइसकेपछि मात्रै पनि हामीले चाहिँ उहाँहरू सकेसम्म बाइट लिएर उहाँको भनाइ पनि लिन हामी प्रयत्न गर्नेछौँ। किनभने
तपाईँहरूको बसाइ कस्तो थियो, तपाईँहरूको स्वास्थ्य परीक्षण भयो कि भएन र कति दिन चाहिँ बस्नुभयो भन्ने यावत कुराहरू चाहिँ उहाँहरूबाटै जानकारी होला। किनभने त्यहाँका अधिकारीहरूले दिएको जानकारी अनुसार परीक्षण भइसकेको र उनीहरूलाई स्वास्थ्य परीक्षण मात्रै नभएर सम्पूर्ण बस्न खान लगायतका कुराहरू पनि एकदम व्यवस्थित गरेको भन्ने हामीले जानकारी पाएका छौँ। हस् कृष्ण, यो जानकारीका लागि यहाँलाई धन्यवाद। थप जानकारीका लागि यहाँसँग म सम्पर्क फेरि गर्नेछु। तपाईसँग फेरि सम्पर्क गर्दा सक्नुहुन्छ भने जो भारतीयहरू आफ्नो देश जाँदैछन् उनीहरूसँग कुराकानीको प्रयास गर्नुहोला, सम्भव रहन्छ भने। उहाँ हुनुहुन्थ्यो दर्शकहरू टिभी जर्नलिस्ट कृष्ण खनाल, बाँकेको जमुना नाकाबाट, जसलाई जमुना नाका हुँदै नेपालका नागरिक जो भारतीय क्वारेन्टाइनमा थिए उनलाई नेपाल प्रवेश गराउने प्रक्रिया चलिरहेको छ भने भारतीय नागरिक जो नेपालको क्वारेन्टाइनमा बसिरहेका थिए उनीहरूलाई भारत पठाउने प्रक्रिया चलिरहेको छ। यो स्थानीय स्तरमा चलिरहेको प्रक्रियाबारे हामी जानकारी लिँदै थियौँ टिभी जर्नलिस्ट कृष्ण खनालबाट। कृष्ण खनाल अझै सम्पर्कमा हुनुहुन्छ, जो भारततिर जान खोजिरहेका छन् उनीहरूसँग कृष्ण खनालले कुराकानीको प्रयास गरिरहनु भएको छ। कृष्ण, जो भारततिर जाँदैछन् उनीहरूसँग तपाईँ कुराकानी गर्न सक्ने अवस्थामा हुनुहुन्छ? कायम गरेर अलिकति वहाँसँग प्रयास गर्दैछु। आपका नाम क्या है? आपका मोहम्मद शाहनवाज। आप कहाँ के रहने वाले? डिस्ट्रिक्ट मुजफ्फरनगर, उत्तर प्रदेश। आप इधर नेपाल में कब आए थे, कितने दिन रहे? 6 महीने पहले आए। क्या काम करते थे आप यहाँ? हमारा कपड़े का काम। कपड़े का काम करते थे। 6 महीने आप किस तरह से रहे यहाँ? मतलब कपड़े का काम करने में जैसे लॉकडाउन हुआ, लॉकडाउन के बाद आप मतलब कैसे रहे यहाँ पे? लॉकडाउन में इधर नेपालगंज में बस पार्क के पास होटल में ठहरे हुए थे 2 महीने से। होटल में ठहरे हुए थे, कोई तकलीफ तो नहीं हुआ? नहीं, दिक्कत। आपने देश जा रहे हो अभी, कैसा लग रहा है आपको? अच्छा लग रहा है बहुत। प्रमोद, मैले केही मान्छेहरूसँग प्रतिक्रिया पनि लिएँ। उहाँहरू चाहिँ कपडाको व्यापारी र व्यापार गर्न यहाँ आएको र उहाँहरू चाहिँ लकडाउन पश्चात चाहिँ विभिन्न होटलहरूमा चाहिँ बसेर दिन काटेको भन्ने चाहिँ जानकारी प्राप्त गरेँ। आपका क्या नाम है? अरविंद कुमार पांडे। आप कहाँ के रहने वाले हैं? इंडिया का। इंडिया किस जगह? सिद्धार्थनगर। इधर आप कब आए थे? हम आए थे सर, हम तो यहीं पर काम करते थे। क्या काम करते हैं आप? थोड़ा कागजात है, चांदी का काम है। सोना चांदी का काम करते हैं। ये लॉकडाउन के बाद आप कैसे रहे यहाँ पे? हम रूम में अच्छे थे, बोले थोड़ा जो पैसा वैसा था सब खर्चा हो गया। अब अलाउंस हुआ, जाने वाले हैं, सब आ रहे हैं, बस आया है। इंडिया से बस आया हुआ है, अब गांव जा रहे हैं आप। कैसा लग रहा है आपको? अच्छा लग रहा है, घर जाना है। प्रमोद, यहाँ थुप्रै महिलाहरू पनि हुनुहुन्छ, यतापट्टि महिला बालबालिकाहरू पनि हुनुहुन्छ, उहाँसँग पनि हामी थोरै लिने प्रयत्न गर्छौँ। आपका क्या नाम है? उस्मा देवी। कहाँ के रहने वाले आप? इंडिया के रहने वाले हैं और नेपाल अपने नैहर वेलभार, नैहर का बेर नमक अपने। अच्छा, इधर क्या काम करते थे आप? अपने नैहरे। अच्छा, मायके आई थी आप? अच्छा। ये बंदी क्यों? शादी, आपका शादी इंडिया में है? इंडिया में। मायके नेपाल में है? हाँ। कितने लोग हैं आप लोग? अरे ये हमारा छोरा हो, ये हमारा दामाद हो, ये हमारा बिटिया हो, ये हमारा समझी एक घर है। अच्छा, एक करके। अच्छा, मायके में रही, अच्छे से रही आप? हाँ, अच्छे से रहे, कोई तकलीफ तो नहीं हुआ? कोई तकलीफ नहीं रहा। अब आपने घर जा रही है, कैसे लग रहा है? घर जा रहे हैं तब ताला लगा के चले, बड़े परेशानी, सब घरे मार बिगड़ गयो, तो घर करना जी तो क्या करिए, बहुत दिन से बैठन सके। प्रमोद, हामीले केही प्रतिक्रिया पनि लियौँ, खास गरी महिला बालबालिका। अझ यो बोर्डर भएको नाताले यस तरफ वारीका मान्छेको पारी बिहा हुने र पारीको मान्छेको यस तरफ वारी चाहिँ विवाह हुने पनि त्यस्तो चलन छ। त्यसले गर्दाखेरि पनि माइत आएकाहरू पनि थुप्रै रहेछन् यहाँ र काम गर्न आएकाहरू पनि रहेछन्, सुन चाँदी लगायतका कपडाको व्यवसायहरू पनि। यो सबै हामीले जानकारी गरायौँ र यतापट्टि अर्कोतर्फ अर्को दृश्य पनि हामीले चाहिँ देखाउन चाहन्छौँ। यो खास गरी यतापट्टि यो तयारी अवस्थामा छ। यतापट्टि भारततर्फबाट आउनेहरूको लाई स्वास्थ्य परीक्षणको निम्ति तयारी अवस्थामा छ र एकछिनपछि आउने भन्ने हामीले जानकारी पाएका छौँ। र भारतीयहरू पनि आफ्नो
घर जानका निम्ति कृष्ण आफ्नो मुलुक जानका निम्ति आतुर छन्। कृष्ण मलाई सुन्दै हुनुहुन्छ? मैले सुनिरहेको छु प्रमोद। तपाईँ जुन दृश्यतिर लागिरहनु भएको छ ती नेपालीहरूको दृश्य त होइन, नेपालीहरू रहेको दृश्य हो होइन, यिनीहरू पनि भारतीय हुन् किनभने त्यो ठाउँको कमीले गर्दाखेरि भएको नाताले यतापट्टि फेरि उनीहरूलाई चाहिँ दुई ठाउँमा राखिएको छ। यिनीहरू पनि भारतीय नै हुन्, यिनीहरू पनि भारततर्फ चाहिँ जाने हुन्। कृष्ण, अहिले म तपाईँसँग बिदा हुन्छु। जब नेपालीहरू नेपाल प्रवेश गर्ने क्रम चल्नेछ त्यतिखेरको ताजा दृश्यहरू हामी सबै दर्शकसँग बाँड्न चाहन्छौँ। कृपया त्यसका लागि यहाँ पक्कै तयार हुनुहुन्छ। जब नेपालीहरू नेपाल प्रवेश गर्न थाल्नेछन् त्यो बेलाको दृश्यको प्रतीक्षा सहित अहिलेका लागि यहाँसँग बिदा हुन्छु। हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट बाँकेबाट कृष्ण खनाल, जो जमुना नाकामा हुनुहुन्छ। जमुना नाकामा यति बेला नेपालतर्फ रहेका भारतीयहरूलाई भारत पठाउने र भारततर्फ रहेका नेपालीहरूलाई नेपाल ल्याउने एउटा प्रक्रिया चलिरहेको छ। यो स्थानीय स्तरबाट, हुन त सङ्घीय सरकारले यसबारे कुनै निर्णय गरेको छैन, तर स्थानीय स्तरबाट यो प्रयास भइरहेको छ र सम्भवतः 600 नेपालीहरूलाई आज नेपाल प्रवेश गराइन्छ भन्ने अनौपचारिक सूचना प्राप्त भएको कृष्ण खनालले जानकारी दिनुभयो। त्यति नै हाराहारी नेपालमा रहेका भारतीयहरूलाई भारत पठाउने प्रक्रिया सुरु भएको छ। स्वास्थ्य परीक्षण गरेर पठाइन्छ। हुन त त्यहाँ दुवैतर्फ रहेका नेपाली अथवा भारतीयहरू क्वारेन्टाइनमा थिए। क्वारेन्टाइनमा रहेकाहरूलाई स्वास्थ्य परीक्षणपछि एक अर्काको देश पठाउने प्रक्रिया चलिरहेको छ, आफ्नो देशमा ल्याउने प्रक्रिया चलिरहेको छ। बाट प्रश्न घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस। लकडाउन